हेलो एभ्रिवान। आज चाहिँ हामीले क्लास 10 को साइन्सको च्याप्टर 4 हिटको टाइप्स अफ थर्मोमिटरको बारे स्टडी गर्न गइरहेका छौँ। सो टाइप्स अफ थर्मोमिटर, सुरुमा थर्मोमिटर भनेको के हो त? यसले हिट कति छ भनेर मेजर गर्छ, हिट मेजर गर्छ यसले। सो अब हाम्रो युज अनुसार हैन, ठाउँ ठाउँमा अब बेग्ला बेग्लै प्रकारको युज हुने गर्न सक्छ। जस्तै मान्छेको टेम्परेचर मेजर गर्नु पर्यो भने एक प्रकारको थर्मोमिटर युज हुन सक्छ। त्यसै गरी अब ल्याबहरू हुन्छ नि, हामीले जुन पछि अब 11-12 मा ल्याबहरू गर्छौँ, त्यति बेला अब टेम्परेचर अलि बेग्लै खालको हुन सक्छ, त्यो बेलामा बेग्लै खालको युज हुन सक्छ हैन। त्यसै गरी कोही मान्छेले सजिलैसँग पढ्न सक्छ, कोही मान्छेले सक्दैन, अथवा त्यो अनुसारको पनि जे हाम्रो घडी हुन्छ नि, एनालग र डिजिटल वाच भनेर, त्यस्तै खालको थर्मोमिटर त्यो अनुसार पनि राखेको हुन्छ। र अब अरू थर्मोमिटरहरू एक एउटा टाइपको थर्मोमिटरहरू छन् जसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि, जे होस् अब सर्टेन कन्डिसनमा, स्पेसल कन्डिसनहरूमा चाहिँ टेम्परेचर मेजर गर्न युज भइरहेको हुन्छ। सो युज अनुसार हामीले विभिन्न प्रकारको थर्मोमिटरहरू पढ्छौँ यहाँनिर। सो यहाँनिर हामीले पढ्ने थर्मोमिटरहरू भनेको चाहिँ पहिलो भनेको क्लिनिकल थर्मोमिटर, ठिक छ, क्लिनिकल थर्मोमिटर। सो क्लिनिकल थर्मोमिटरमा हेरौँ यसमा के रहेछ त। सुरुमा यसको स्ट्रक्चरहरू हेर्नुपर्ने हुन्छ हामीले। सो यहाँनिर एउटा क्लिनिकल थर्मोमिटरको एउटा स्ट्रक्चर छ। सो यतापट्टि माथिको थर्मोमिटर भनेको हाम्रो एउटा अल्कोहल थर्मोमिटर युज गरेको छौँ, र तल चाहिँ एउटा मर्करीको थर्मोमिटर युज गरेका छौँ। अब हामीले कम्पेरिजन जेनरली मर्करी थर्मोमिटर चाहिँ जेनरली युज गरेर हुन्छौँ। सो मर्करीमा हेरौँ त के हुने रहेछ। यहाँनिर एउटा के छ, बल्ब छ। यो बल्ब भन्ने जुन चाहिँ मर्करी कलर्ड अल्कोहल, अथवा यो बल्ब भन्ने जुन यो स्ट्रक्चर छ, यसलाई के भन्छ, बल्ब। यहाँनिर पनि बल्ब भनेर जुन लेखिरहेको छ, यो बल्बमा चाहिँ के हुन्छ त, हाम्रो मर्करी और अल्कोहल चाहिँ राखेको हुन्छ, अथवा स्टोर गरेको हुन्छ, अथवा भाँडो भनौँ न, मर्करी और अल्कोहलको भाँडोलाई चाहिँ के भन्छ त, बल्ब भनेर भन्छ हैन। त्यसै गरी अर्को भनेको यहाँ कन्स्ट्रिक्सन भनेर छ। यो कन्स्ट्रिक्सन भनेको चाहिँ यसरी सिधै स्वाट नजाओस्, के अलिकति होस्, अलिकति पढ्छौँ हामी कन्स्ट्रिक्सन भनेको के हो। सो र स्केलको कुराहरू आउँछ यहाँनिर। सो क्लिनिकल थर्मोमिटरको स्ट्रक्चर चाहिँ अब हामी अलिकति एक्सप्लेनेसन गर्छौँ के हुन्छ भनेर। क्लिनिकल थर्मोमिटर भनेको जेनरली ह्युमन टेम्परेचर मेजर गर्नको लागि हो, ठिक छ, ह्युमन टेम्परेचर मेजर गर्नको लागि युज हुन्छ, ठिक छ। मेन कुरा भनेको ह्युमनको टेम्परेचर मेजर गर्नको लागि युज हुन्छ। यसको साइज स्मलर इन साइज हुन्छ है, साइज के हुन्छ, स्मलर इन साइज हुन्छ अरू थर्मोमिटरहरू भन्दा। र यसको स्केल जुन हुन्छ, कतिदेखि कति मेजर गर्न सक्छ त भन्दा 35 डिग्री सेल्सियस टु 42 डिग्री सेल्सियससम्म यसको जेनरली स्केल चाहिँ त्यहाँसम्म राखेको हुन्छ, ठिक छ। क्लिनिकल थर्मोमिटरको स्केल चाहिँ लगभग 35 डिग्री सेल्सियसदेखि 42 डिग्री सेल्सियस, फरेनहाइटमा चाहिँ 94 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म राखेको हुन्छ। र यो चाहिँ अब कहाँ कहाँ युज गर्न सकिन्छ, क्लिनिकल भनेपछि ह्युमन बडी टेम्परेचर। सो यो ओरल भन्छ मुखतिर, आर्मपिट काखीतिर, रेक्टल भनेपछि हाम्रो एनसहरूतिर हो त्यस्तोतिर राख्न सक्छ, और इयर टाइपहरू भन्छ हैन, इयर टाइपहरूतिर पनि युज हुन सक्छ। अब यो जेनरली मर्करी अथवा डिजिटल हुन्छ। डिजिटल थर्मोमिटरको बारे हामी के समय एकैछिनमा पढिहाल्छौँ। सो यहाँनिर मर्करी और डिजिटल थर्मोमिटरहरू चाहिँ जेनरली क्लिनिकल थर्मोमिटरहरूको रूपमा युज भइरहेको हुन्छ। सो क्लिनिकल थर्मोमिटरमा के भइरहेछ त भन्दाखेरि, अब स्ट्रक्चरको बारे एक्सप्लेन गर्दाखेरि यहाँनिर एउटा ग्लास बल्ब छ हैन, यहाँनिर के छ त, एउटा ग्लास बल्ब छ। यो भनेको हाम्रो के भयो त, ग्लास बल्ब भयो हैन, र स्टिम भनेर पनि भयो। द बल्ब हेज अ थिन वाल, बल्बको चाहिँ थिन वाल हुन्छ, यहाँनिर अलिक थिन वाल छ, ठिक छ। यो थिन किन राखेको होला त भन्दाखेरि, हाम्रो टेम्परेचर चाहिँ एक्युरेटली मेजर गर्न सकोस् भनेर चाहिँ यो बल्बको जुन यसको वरिपरि हुन्छ नि, यो चाहिँ अलिक थिन राखेको हुन्छ है। र यो जुन स्ट्रक्चर छ, यो चाहिँ के हुन्छ, अलिक थिक राखेको हुन्छ। अब बुझ्नुभयो होला, यहाँनिर अलिक थिन हुन्छ,
र यो स्ट्रक्चर अलि थिक हुन्छ। अनि यहाँनिर एउटा यसरी एउटा रन गरेको छ नि पाइप जस्तो, यो पाइपलाई चाहिँ के भन्छ त क्यापिलरी भनेर भन्छ। ठिक छ, यसलाई के भन्दो रहेछ त क्यापिलरी भन्छ। र यहाँनिर एउटा सानो बेन्ड जस्तो राखेको छ नि, हेर्नु त यहाँनिर एउटा सानो बेन्ड जस्तो छ। अलिकति यसलाई फिगरलाई चाहिँ ठुलो बनाऊ है। सो यहाँनिर के छ त हेर्दा यो न्यारो बेन्ड छ नि, यो न्यारो बेन्ड जुन छ यसलाई चाहिँ के भन्छ त कन्स्ट्रिक्सन भनेर भन्छ। कन्स्ट्रिक्सनले के गर्छ त सपोज तपाईँको मर्करी यता फ्लो हुँदैछ होइन, तपाईँले अब यसरी कोल्टे पारेर यसरी राख्नु भएको छ भने त के हुन्छ यो आफ्नैतिर फेरि ब्याक फ्लो हुनसक्छ नि, तलतिर झर्छ ग्राभिटीको कारण। सो यो कन्स्ट्रिक्सनले चाहिँ के फाइदा गर्छ त भन्दा तपाईँको मर्करीलाई फेरि यतातिर फ्लो हुन चाहिँ दिँदैन। ठिक छ, कन्स्ट्रिक्सनले के फाइदा गर्छ मर्करीलाई फेरि यतापट्टि फ्लो हुन दिँदैन। कन्स्ट्रिक्सनको काम त्यो भयो। सो हामीले यहाँ के पढ्यौँ, एउटा बल्ब हुँदो रहेछ, त्यो बल्बमा वरिपरि जुन ग्लास हुन्छ त्यो चाहिँ अलिक पातलो हुँदो रहेछ, र बाहिरको जुन स्ट्रक्चर हुन्छ त्यसलाई के भन्दो रहेछ त स्टेम भन्दो रहेछ होइन। यो बाहिरको जुन स्ट्रक्चर छ यसलाई चाहिँ स्टेम भनेर भन्छ। यो चाहिँ थिक ग्लासले बनाएको हुन्छ। अनि यहाँभित्र जुन पाइप रन हुन्छ जहाँ मर्करी कुद्छ त्यसलाई के भन्दो रहेछ त भन्दा क्यापिलरी भनेर भन्दो रहेछ। CAPILLARY क्यापिलरी भन्दो रहेछ। र यहाँनिर एउटा सानो स्ट्रक्चर छ जसलाई चाहिँ कन्स्ट्रिक्सन भन्छ, र यसले कन्स्ट्रिक्सन अर न्यारोनेस अफ अ बोर भन्छ। यसले चाहिँ मर्करीलाई फेरि ब्याक फ्लो हुनबाट के गर्छ त बचाउँछ। यहाँनिर जुन स्टिम छ, स्टिम भनेको यो माथिको जुन ग्लास छ त्यो चाहिँ के हुन्छ त क्यालिब्रेटेड हुन्छ। क्यालिब्रेट हुनु भनेको चाहिँ के हो त भन्दा हेर्दा यसरी -10, 0, 10, 20 भनेर एउटा रेन्ज दिएको हुन्छ नि, यस्तोलाई चाहिँ क्यालिब्रेसन भन्छ। सो यहाँनिर के गरेको हुन्छ त क्यालिब्रेसन गरेको हुन्छ। अब जेनरली यो चाहिँ 2 to 3 मिनट्सको लागि अथवा 1 to 2 मिनट्सको लागि युज गर्छ होइन। 1 to 2 मिनट्सको लागि जेनरली तपाईँको अब कहाँनिर तपाईँले राख्नु भएको छ त्यहाँनिर 1 to 2 मिनट्स राखिन्छ। र अब के हुन्छ यो सर्फेस के हुन्छ हिट हुन्छ होइन। ठिक छ, यहाँको जुन हाम्रो सर्फेस छ यहाँको वरिपरिको सर्फेस हिट हुन्छ। हिट भएपछि के हुन्छ त मर्करी एक्सपान्ड हुन थाल्छ, भित्रको मर्करी एक्सपान्ड हुन थाल्छ र यो पाइपबाट फ्लो हुँदै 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 जान्छ। बुझ्नुभयो त कुरा के हुने रहेछ त बाहिरको जुन हाम्रो सर्फेस छ यो हिट हुन थाल्छ, यतापट्टिको सर्फेस हिट हुन थाल्छ। हिट भएपछि के हुन्छ यो मर्करी एक्सपान्ड हुन थाल्छ। एक्सपान्ड भएर त अब धेरै स्पेस चाहियो यसलाई। सो धेरै स्पेस भएपछि यो यहाँबाट फ्लो हुँदै यतातिर फ्लो हुन्छ। र एउटा सर्टेन टाइम पछि के हुन्छ त यो मर्करीको बल्बको टेम्परेचर र हाम्रो बडीको टेम्परेचर एउटै हुन्छ र मर्करी फर्दर एक्सपान्ड गर्दैन। एउटा सर्टेन एक्सपान्सन हुन्छ र त्यहीँ रोकिन्छ। ठिक छ, अनि अब फेरि मर्करीलाई आफ्नै पोजिसनमा युज गर्नको लागि केहीचोटि तपाईँले चाहिँ यसरी झट्काल्नुपर्छ। झट्कारेपछि के हुन्छ त भन्दा यहाँ भएको जुन मर्करी छ यो फेरि बल्बतिरै जान्छ र के हुन्छ हामीले फेरि टेम्परेचर मजाले मेजर गर्न सक्छौँ। सो यो भयो हाम्रो क्लिनिकल थर्मोमिटर के काम गर्दो रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ र कसरी बनेको रहेछ र जेनरली किन चाहिँ यस्तो बनाइएको रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ है। सो किन बनाइएको हुँदो रहेछ त भन्दा यो चाहिँ ह्युमन टेम्परेचर मेजर गर्नको लागि हुँदो रहेछ। ह्युमन टेम्परेचरको रेन्ज भनेको 35 to 42 डिग्री सेल्सियस हुन्छ, त्यसैले अलिक सानो साइजको हुन्छ र यो चाहिँ आर्मपिट, ओरल, रेक्टल अथवा इयर टाइपको हुन्छ। सरी इयरमा राखेर मेजर गरिन्छ। मर्करी र डिजिटल टाइपको हुन्छ। जेनरली हामीले देख्ने भनेको अहिले चाहिँ डिजिटलहरू युज गर्छ, सजिलो हुन्छ हेर्न। जेनरली हामीले पढ्ने भनेको मर्करी टाइपको। सो मर्करी टाइपमा एउटा थिन ग्लास हुन्छ, एउटा कन्स्ट्रिक्सन हुन्छ र स्टिम हुन्छ। स्टिम र स्टिमको चाहिँ एकदम थिक ग्लास हुन्छ र मर्करीको वरिपरिको जुन थिन ग्लास हुन्छ जसको कारण चाहिँ हामीले टेम्परेचर मजाले मेजर गर्न सक्छौँ। र यहाँभित्र एउटा के हुन्छ क्यापिलरी हुन्छ, अर बोर पनि भन्छ त्यसलाई, क्यापिलरी र बोर पनि भन्छ। र त्यहाँ चाहिँ मर्करी कुद्छ एक्सपान्ड भएपछि। सो यो कुराहरू के को भयो त भन्दा हाम्रो क्लिनिकल थर्मोमिटरको एक्सप्लेनेसन भयो। सेकेन्डमा के छ त हाम्रो ल्याबोरेटोरी थर्मोमिटर। ल्याबोरेटोरी थर्मोमिटर। सो ल्याबोरेटोरी थर्मोमिटरलाई चाहिँ के भन्छ त सिम्पल थर्मोमिटर भनेर पनि भन्छ है जेनरली। सो ल्याबोरेटोरी थर्मोमिटरलाई चाहिँ सिम्पल थर्मोमिटर भनेर पनि भन्छ र यसको स्ट्रक्चर त्यसै गरी वर्किङ मेथड जुन छ नि यसको स्ट्रक्चर र वर्किङ मेथड चाहिँ सिमिलर टु के छ त भन्दा हाम्रो
क्लिनिकल थर्मोमिटर जस्तै यसको काम गर्ने स्टाइल छ। ठीक छ, यसको र क्लिनिकल थर्मोमिटरको काम गर्ने स्टाइल लगभग एउटै छ। तर के छ त भन्दा यसमा इट डजन्ट ह्याभ कन्स्ट्रिक्सन। हाम्रो जुन कन्स्ट्रिक्सन थियो नि त्यो कन्स्ट्रिक्सन चाहिँ के हुन्छ त यसमा हुँदैन। यो कन्स्ट्रिक्सन चाहिँ के छ त यहाँ हाम्रो ल्याबोरेटरी थर्मोमिटरमा कन्स्ट्रिक्सन हुँदैन। यसको टेम्परेचर रेन्ज अलि धेरै हुन्छ, 10 डिग्री सेल्सियस टु 110 डिग्री सेल्सियसको टेम्परेचर रेन्ज हुन्छ। अब यसको स्ट्रक्चर हेरौँ कस्तो हुँदो रहेछ। सो यहाँनिर हेर्नु त यो एउटा ल्याबोरेटरी थर्मोमिटरको एउटा पिक्चर हो। अब यहाँनिर के छ त एउटा ग्लास बल्ब छ पहिले जस्तै, यो ग्लास बल्ब थिनै हुन्छ। यहाँनिर माथिको स्टिम हो जुन थिक ग्लासले कभर गरेको हुन्छ त्यो स्टिम भयो। क्यापिलरी ट्युब भनेको यहाँनिर जुन मर्करी रन हुने अथवा अल्कोहल रन हुने ट्युब छ त्यो भनेको क्यापिलरी ट्युब भयो। अब यो हुकले के काम गर्छ त, हुकले चाहिँ कतै झुन्डाउनु पर्यो भने राख्नु पर्यो भने हुकको काम हो अप्पर फिक्स्ड पोइन्ट लोवर फिक्स्ड पोइन्टहरू भनेर छ। यो भनेको चाहिँ जस्ट एउटा पोइन्ट अफ टेम्परेचर हो, जो लोवर पोइन्ट भनेको यति हो, अप्पर पोइन्ट भनेको यति हो भनेर लेख्ने कुरा जस्तो मात्रै हो। सो स्ट्रक्चर एउटै छ, जस्ट यहाँनिर हेर्नु त नो कन्स्ट्रिक्सन, कुनै पनि कन्स्ट्रिक्सन यहाँनिर छैन। सो डिफरेन्स यति नै हो, अरू काम गर्ने तरिका त्यही हो। यहाँनिर जब हामी हिट दिन्छौँ या मर्करी एक्सपान्ड हुन थाल्छ, मर्करी एक्सपान्ड भएपछि यो क्यापिलरी ट्युबबाट के हुन्छ रन हुँदै जान्छ र जहाँनिर चाहिँ यो मर्करीको बल्ब र हाम्रो टेम्परेचर अथवा कुनै हामीले जुन सब्सटेन्सको टेम्परेचर मेजर गरिरहेछौँ त्यो इक्वल हुन जान्छ, त्यति बेला चाहिँ के हुन्छ त भन्दा यहाँनिर मर्करी स्टप हुन्छ र त्यो भनेको हामीले थाहा पाउने टेम्परेचर हो। यहाँनिर चाहिँ अब -10 डिग्री सेल्सियसहरू भनेर पनि छ। सो -10 डिग्री सेल्सियसहरू माइनसको टेम्परेचर पनि तपाईँले चाहिँ मेजर गर्न सक्नुहुन्छ है। सो यो भयो हाम्रो ल्याबोरेटरी थर्मोमिटर। अब नेक्स्ट थर्मोमिटर भनेको हाम्रो के छ त डिजिटल थर्मोमिटर भनेको छ, डिजिटल थर्मोमिटर। सो डिजिटल थर्मोमिटर भनेको चाहिँ कस्तो खालको थर्मोमिटर हो भन्दाखेरि इलेक्ट्रोनिक थर्मोमिटर हो। यो चाहिँ के त इलेक्ट्रिसिटीबाट चल्ने भएको कारण यो के भयो त इलेक्ट्रोनिक थर्मोमिटर भयो हैन। र यसको चाहिँ वाइड रेन्ज हुन्छ हैन, एकदम धेरै रेन्जसम्म देखाउन सक्छ। यसको एलसिडी डिस्प्ले हुन्छ। हामीले टिभीमा हेर्छौँ नि, टिभीमा कसरी पिक्चरहरू देखाइरहेको हुन्छ हैन, मोबाइल फोनमा कसरी पिक्चरहरू देखाइरहेको हुन्छ, त्यसै गरी यहाँ पनि त्यसरी नै पिक्चरको फर्ममा देखाउँछ। हाम्रो यो थर्मोमिटरमा त यहाँ रन हुन्छ, सपोज यहाँ पुग्यो भने हामी के भन्छौँ त ए ठ्याक्कै 40 को नजिकै छ, सो 40 पुग्यो। तर सपोज हामी यसलाई यसरी हेरौँ, सपोज हाम्रो टेम्परेचर चाहिँ यहाँ पुग्यो अरे, यहाँ पुग्यो भने त 51, 52, 53, 54, 54 र 55 को बिचमा छ, कति टेम्परेचर हो भन्न मिल्दैन। तर यसमा त्यस्तो हुँदैन, उसले चाहिँ के देखाइदिन्छ त भन्दाखेरि यो एउटा घाटा भयो नि यसको, जे होस् हामीले बिचको टेम्परेचर अलि एक्ज्याक्टली मेजर गर्न सकेनौँ। सो यहाँ चाहिँ पोइन्ट फर्ममा पनि टेम्परेचर देखाउँछ, त्यो कारण के हुन्छ त अलि एक्युरेट टेम्परेचर हुन सक्छ भन्ने कुरा हुन्छ। एलसिडी डिस्प्लेको फाइदा चाहिँ त्यो हो, उसले कस्तो फर्ममा देखाइन्छ नम्बरको फर्ममा 44.6 गरिदिन्छ, 44.6 डिग्री सेल्सियस। सो हामीले त केही सोच्नै परेन, यहाँनिर जस्तो कम्पेरिजन गर्नु पर्यो त 1, 2, 3, 4 भनेर गर्नु राख्नु परेन नि, सिधै 44.6 भनेर देखाइदियो भने त आनन्द भयो। सो हामीले यसरी चाहिँ यहाँ हेरेर सजिलो हुन सक्छ। अब यसमा के फङ्सन हुन सक्छ भन्दाखेरि बिप अलार्मको फङ्सन हुन सक्छ, त्यसैले मेमोरी फङ्सन पनि हुन सक्छ। बिप अलार्म भनेको चाहिँ कस्तो हुन्छ त भन्दा जेनरली मैले आफैले चलाएको डिजिटल थर्मोमिटरमा चाहिँ बिप अलार्मले के गर्दा सपोज तपाईँले आफ्नो कहाँको टेम्परेचर राख्नु पर्छ, सपोज तपाईँले मुखमा राख्नु भयो, मुखमा टेम्परेचर मेजर गर्नु पर्छ, मुखमा राख्नु भयो, के हुन्छ भने 1-2 मिनट पछि बज्न बिप हुन थाल्छ। बिपले के सिम्बल दिन्छ त भन्दा ए तपाईँको टेम्परेचर मेजरमेन्ट कम्प्लिट भइसक्यो, सो थर्मोमिटर निकाल्दा हुन्छ। सो उसले चाहिँ एउटा सिग्नल जस्तो दियो। मेमोरी फङ्सन भनेको चाहिँ के हो त भन्दा तपाईँले सपोज आजको टेम्परेचर तपाईँले मेजर गर्दा आफ्नो कति थियो होला त भन्दाखेरि जस्ट मैले सिम्पल एउटा लिएँ, सपोज 26 डिग्री सेल्सियस थियो अरे है, र अर्को दिन मेजर गर्दा 27 डिग्री सेल्सियस थियो, अर्को दिन मेजर गर्दाखेरि 25 डिग्री सेल्सियस भयो अरे, अथवा 26.2 डिग्री सेल्सियस भयो अरे। सो यसरी चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त टेम्परेचरको मेजरमेन्ट गर्न सक्ने रहेछौँ। अथवा केही समयपछि हाम्रो आफ्नो टेम्परेचर हेर्छौँ, ए मेरो टेम्परेचर चाहिँ यसरी बढिरहेको रहेछ,
अथवा यसरी घटिरहेछ अथवा यसरी चेन्ज भइरहेको छ भन्ने कुराहरू चाहिँ हामीले ख्याल गर्न सक्यौँ नि त यहाँबाट। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा मेरो टेम्परेचर कस्तो छ, मलाई ज्वरो आइरहेछ कि छैन हरेकचोटि। सो यहाँबाट त एउटा जस तपाईँले यस्तो एउटा प्याटर्न हेर्न सक्नुहुन्छ कि मलाई के भइरहेछ त भन्ने एउटा खालको हेर्न सक्नुहुन्छ। सपोज 5 दिनसम्म ज्वरो आयो भने सायद के रोग पो लाग्यो कि भन्ने कुराहरू तपाईँले ख्याल गर्न सक्नुहुन्छ र सिधै सजिलै डक्टरकोमा जान सक्नुहुन्छ। यो चाहिँ के हुन्छ त भन्दा हार्ड हुन्छ, थिक हुन्छ हैन, हार्ड थिक हुन्छ एन्ड स्मुथ प्लास्टिकले बनाएको हुन्छ। जेनरली प्लास्टिकको स्ट्रक्चरले बनाएको हुन्छ र यो प्लास्टिकले चाहिँ के गर्छ त यसले ब्याट्रीलाई प्रोटेक्ट गर्छ। ठीक छ, त्यहाँनेरि ब्याट्रीहरू हुन्छ त ब्याट्रीलाई प्रोटेक्ट गर्छ। अब आजकल जेनरली इन्फ्रारेड सेन्सर युज गरेर पनि इन्फ्रारेड सेन्सरहरू युज गरेर पनि के गर्छ त थर्मोमिटरहरू बनाइरहेको हुन्छ है। इन्फ्रारेड युज गरेर पनि जेनरली थर्मोमिटरहरू चाहिँ बनाइरहेको हुन्छ। सो यो भयो हाम्रो डिजिटल थर्मोमिटर। अब डिजिटल थर्मोमिटरको एउटा फिगर पनि त हेर्नु पर्यो है कस्तो हुँदो रहेछ। सो यहाँनिर हामीले एउटा डिजिटल थर्मोमिटर देखाइरहेको छु। यो डिजिटल थर्मोमिटरमा चाहिँ के छ हेर्नु त यहाँनिर एउटा एलसिडी डिस्प्ले छ, एलसिडी डिस्प्ले छ है। एलसिडी डिस्प्लेमा के गराएको छ यसरी नम्बरको फर्ममा देखाइरहेको छ। अनि थर्मल पेलेट भनेर छ। यो थर्मल पेलेटले चाहिँ के गर्छ त भन्दा तपाईँले ठ्याक्कै यो हाम्रो जुन बल्ब हुन्थ्यो नि अरू थर्मोमिटरमा ठ्याक्कै यो पनि एउटा बल्ब जस्तो तपाईँले जहाँनेरि मेजर गर्नुपर्ने हो त्यहाँनेरि राख्नुहुन्छ र भित्र चाहिँ त्यहाँनेरि के हुन्छ सेन्सरहरू हुन्छ। यो सेन्सरहरूले के गर्छ त मेजर गर्ने काम गर्छ। अर्को ब्याट्री कभर छ। यो ब्याट्री कभर भनेको यहाँ ठ्याक्कै तपाईँले यो कभर निकाल्न सक्नुहुन्छ हैन। ब्याट्री कभर निकालेर चाहिँ तपाईँले ब्याट्रीहरू पनि फेर्न सक्नुहुन्छ। सानो सानो खालको जुन घडीमा युज हुने ब्याट्री हुन्छ हो त्यस्तो टाइपको ब्याट्रीहरू युज हुन्छ। यहाँ एउटा बिप फङ्सन हुन्छ। यो बिप फङ्सन भनेको मैले अघि भनिहालेँ साउन्ड निकाल्छ र स्विचले चाहिँ के गर्छ त सपोज 98.6 मेजर गर्नु अब अर्कोचोटि मेजर गर्नुपर्ने छ नि यो स्विचले स्विचलाई दबाउनुहुन्छ र यसले के गरिन्छ रिसेट 00 मा पुर्याइदिन्छ। ठिक छ, 0.0 डिग्री फरेनहाइटमा पुर्याइदिन्छ अथवा सायद 32 डिग्रीमा पुर्याउला है। फरेनहाइट भनेपछि लोएस्ट टेम्परेचर 32, सो 32 मा पुर्याएर काम गर्ला। सो यसरी चाहिँ हाम्रो डिजिटल थर्मोमिटर पनि युज भइरहेको हुन्छ। अब हामीले पढ्नुपर्ने अर्को एउटा इम्पोर्टेन्ट थर्मोमिटर भनेको चाहिँ कुन हो त भन्दाखेरि म्याक्सिमम मिनिमम थर्मोमिटर भनेर छ। ठिक छ, म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर है, म्याक्सिमम र मिनिमम थर्मोमिटर। सो म्याक्सिमम र मिनिमम थर्मोमिटरले चाहिँ के गर्छ त भन्दा यसले चाहिँ म्याक्सिमम म्याक्स लेखे यसलाई, मिनिमम यसलाई मिन लेखे। म्याक्सिमम एन्ड मिनिममले चाहिँ हाइएस्ट एन्ड लोएस्ट टेम्परेचर, ठिक छ, हाइएस्ट एन्ड लोएस्ट टेम्परेचर अफ अ डे अथवा एउटा सर्टेन पिरियड। सो यसले चाहिँ हामीले सपोज आजको दिनमा हाइएस्ट टेम्परेचर कति भयो त अथवा लोएस्ट टेम्परेचर कति भयो त दुईटा कुरा हेर्नु पर्यो भने अथवा कुनै सपोज 15 दिनमा हाइएस्ट टेम्परेचर कति भएछ अनि लोएस्ट टेम्परेचर कति भएछ भनेर मेजर गर्नु पर्यो भने चाहिँ के युज गर्छौं त हाम्रो म्याक्सिमम मिनिमम थर्मोमिटरहरू हामीले युज गर्नुपर्ने हुन्छ। ठिक छ, सो के रहेछ त यदि हामीले कुनै दिन डे अर पिरियड भनेपछि अब 7 दिन अथवा 15 दिन हो त्यस्तोको मेजर गर्नुपर्ने छ भने चाहिँ हाइएस्ट र लोएस्ट टेम्परेचर मेजर गर्नुपर्ने छ। दुईटै है हाइएस्ट र लोएस्टै मेजर गर्नुपर्ने छ भने त्यति बेला हामीले म्याक्सिमम एन्ड मिनिमम थर्मोमिटर चाहिँ युज गरिरहेका हुन्छौँ। सो एकचोटि यसको स्ट्रक्चर बारे स्टडी गरौँ कस्तो खालको स्ट्रक्चर हुँदो रहेछ। सो यहाँ चाहिँ हाम्रो म्याक्सिमम र मिनिमम थर्मोमिटरको राखेको छौँ। यहाँ त रियल स्ट्रक्चर चाहिँ यस्तो खालको हुन्छ। यहाँनिर युज गरेको यो जुन थर्मोमिटर छ यो भनेको हाम्रो म्याक्सिमम र मिनिमम थर्मोमिटरहरू भयो। रियल लाइफ यसरी राखेको हुन्छ। एकतिरकोले म्याक्सिमम मेजर गर्छ अर्कोतिरकोले मिनिमम। सो यहाँनिर अब स्ट्रक्चर हेरौँ। यसमा दुईटा बल्ब हुन्छ, एउटा लेफ्ट बल्ब हुन्छ एउटा राइट बल्ब हुन्छ। यो भ्याक्युम भनेको जहाँनिर केही पनि छैन र यो एउटा के छ त यु शेप्ड ट्युब छ। हेर्नु त यो एउटा यु शेप्ड ट्युब छ। सो यसको एउटा प्रपर्टी भनेको यो एउटा यु शेप्ड प्रपर्टी भन्दा नि स्ट्रक्चर यो एउटा यु शेप्ड ट्युब हुने रहेछ है। यु शेप्ड ट्युब हुने रहेछ र यसमा के हुन्छ त यु शेप्ड ट्युब छ, प्यारेलल ग्लास ट्युब्सहरू छ, प्यारेलल ग्लास ट्युब्सहरू छ। यो दुईटा ग्लास ट्युब्सहरू जुन हामी देखाइरहेका छौँ यो त एकअर्कासँग
प्यारलल छ एन्ड के हुन्छ त यसमा टु बल्ब्स हुन्छ हाम्रो बत्ती बल्ने बल्ब होइन है यहाँ चाहिँ जुन यो मर्करी यहाँनिर जुन मर्करी आउन सक्छ नि मर्करी यो जुन मर्करी देखाइरहेको छौँ हामीले जुन यो ग्रे रङको छ यो मर्करी आउन सक्ने स्पट जुन पोइन्ट छ त्यसलाई चाहिँ के भन्यो त बल्ब भनेर भन्यो यसलाई चाहिँ 6 थर्मोमिटर भनेर पनि जेनरली भनेर हुन्छ 6 ले बनाएको भएर यसलाई चाहिँ 6s थर्मोमिटर भनेर चाहिँ जेनरली यसको स्ट्रक्चर यसरी डिफाइन गरेर हुन्छ अब यहाँनिर दुईटा मर्करी कलमहरु छ अलिकति बल्बको स्ट्रक्चर पनि बेग्ला बेग्लै छ हैन यो बल्बको स्ट्रक्चर अलि बेग्ला बेग्लै छ है सो अब म्याक्सिमम मिनिमम मेजर गर्न होस् सजिलो होस् भनेर अब मर्करी कलम्स भयो र के हुन्छ भने एउटा चाहिँ कलम माथि सर्छ हैन जब मर्करी टेम्परेचर इन्क्रिज हुन्छ यहाँको कलम यसरी माथि सर्छ र यति टेम्परेचर बढ्यो भन्छ जब टेम्परेचर डिक्रिज हुन्छ यहाँको के हुन्छ तलतिर झर्छ तलतिर झरेपछि के हुन्छ ए मिनिमम टेम्परेचर चाहिँ यति भयो है भनेर चाहिँ भन्ने काम गर्छ यसले ठीक छ सो यिनीहरु चाहिँ अपोजिट डिरेक्सनमा काम गरिरहेको हुन्छ एउटा चाहिँ के हुन्छ माथि जान्छ हैन एउटा चाहिँ के हुन्छ यसरी तल झर्छ तल झरेर के हुन्छ त यसले टेम्परेचर कति कम भयो अथवा कति डिक्रिज भयो भनेर थाहा पाउँछ र एउटा सर्टेन टाइम पछि एउटा मिनिमम टेम्परेचर दिन्छ यहाँनिर पनि माथि बढिरहेको हुन्छ अब यिनीहरु चाहिँ यहाँनिर अल्कोहलले पनि गरिरहेको हुन्छ जस्तै यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि सपोज यो एउटा मेटल इन्डिसेस भनेर राखेको हुन्छ यो मेटल इन्डिसेस भन्दा माथिको जुन हुन्छ त्यहाँनिर चाहिँ अल्कोहल फिल गरिरहेको हुन्छ ठीक छ जुन चाहिँ एक्सपान्ड एन्ड कन्ट्र्याक्ट हुन्छ एकोर्डिङ टु चेन्ज अफ टेम्परेचर जुन टेम्परेचर हाम्रो चेन्ज हुन्छ नि त्यो अनुसार के हुन्छ त यहाँको दुईटा एक्सपान्ड गरेर हुन्छ सो कसरी काम गर्दो रहेछ एकचोटी बुझौं त्यसपछि तपाईहरुको सबै कन्फ्युजनहरु गइहाल्छ सो जब टेम्परेचर राइज हुन्छ नि इन्भाइरोमेन्टको सपोज इन्भाइरोमेन्टको टेम्परेचर राइज हुन थाल्यो गर्मी हुन थाल्यो भने के हुन्छ त भन्दा अल्कोहल एक्सपान्ड हुन्छ र के हुन्छ मर्करीलाई पुश गर्छ माथितिर अल्कोहल एक्सपान्ड हुनु भने के हो त यहाँको अल्कोहल सपोज एक्सपान्ड भयो भने यहाँनिर जुन खाली छ नि यो खाली भएको जुन ठाउँ छ अल्कोहल एक्सपान्ड हुन्छ र यो माथि जान्छ अल्कोहल माथि जान थाल्छ र कस्तो भयो त भन्दा सपोज तपाईले यसरी बुझ्न सक्नुहुन्छ यहाँनिर भयो यहाँनिर यसरी छ अब यति ठाउँ त खाली छ नि यहाँनिर र यहाँनिर अल्कोहल छ अब यहाँ एउटा मेटल इन्डिसेस छ जब एक्सपान्ड हुन्छ के हुन्छ त अल्कोहल एक्सपान्ड हुन्छ अल्कोहल माथि जान थाल्छ र यहाँ खाली ठाउँमा आउँछ नि जुन यहाँनिर त अलिकति खाली ठाउँमा आउन सक्छ यो खाली ठाउँ चाहिँ के गर्छ त मर्करीले भर्छ सो मर्करी पनि के हुन्छ त मासतिर सर्न थाल्छ बुझ्नु भयो त कुरा अल्कोहल एक्सपान्ड गरेर माथि जान्छ र यहाँ जुन तल मर्करी छ जुन खाली ठाउँ यहाँनिर आउँछ त्यो खाली ठाउँलाई फिल गर्न चाहिँ के गर्छ त मर्करी आउँछ अब जब टेम्परेचर डिक्रिज हुन्छ अल्कोहल कन्ट्र्याक्ट हुन्छ एन्ड मर्करीले चाहिँ के गर्छ त मिनिमम कलममा पुश गर्छ के यतापट्टि सो यहाँ त त्यस्तो केही भएन यतापट्टि के हुन्छ त कन्ट्र्याक्ट भएपछि के हुन्छ तलतिर पुश गर्छ यसले हैन सपोज के बुझ्नु भन्दाखेरि तपाईले पानी एकदमै हिटेड छ भने सपोज यहाँसम्म टुप्पोसम्म आउँथ्यो अरे हैन हिट गर्दा त एक्सपान्ड हुन्छ नि हिट गर्दा यहाँ माथिसम्मै आइपुग्छ अरे अथवा यसरी बुझौं सपोज यो छ यहाँसम्म आयो हिट गर्दाखेरि अब त्यो तपाईले यसलाई बिस्तारै कुल गर्नु भन्दा के हुन्छ त यो त हुँदैन यहाँनिर त हुँदैन र यति तल घट्दै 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 जान्छ नि यहाँ पनि के हुन्छ त यहाँको घट्दै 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 सपोज यति चाहिँ घट्यो अरे यति घट्यो भने के हुन्छ त यसले त तलतिर पुश गर्छ नि त यसलाई र के हुन्छ यो मर्करी पनि अलिकति तलतिर पुश हुन्छ बुझ्नु भयो त कुरा के हुने रहेछ हिट हुँदाखेरि अल्कोहल एक्सपान्ड हुन्छ र यता मासतिर जान्छ र खाली ठाउँ मर्करीले भर्छ त्यसैगरी जब कन्ट्र्याक्ट हुन्छ कन्ट्र्याक्ट हुँदा यो तलतिर झर्छ तलतिर झरेपछि के हुन्छ यसले त्यसलाई तलतिर पुश गर्छ सो यसरी पुश र पुल गर्दा गर्दै के हुन्छ त यहाँनिर टेम्परेचर रिडिङ हुन्छ अब यहाँनिर जुन मेटल इन्डिसेसहरु देखाएको छ मेटल इन्डिसेस चाहिँ के हुन्छ मर्करीले ठेल्दाखेरि यो पनि माथि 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 जान्छ हैन अथवा अल्कोहलले तल ठेल्दाखेरि यो पनि यसरी तलतिर आउँछ यो मर्करीले ठेल्दाखेरि यो पनि माथितिर आउँछ यो मेटल इन्डिसेसहरुको काम चाहिँ के हो त भने तपाईले सपोज एक दिन भरि मर्करीले यो थर्मोमिटरलाई एक ठाउँमा छोड्नु भयो जब यो थर्मोमिटरलाई तपाईले एक ठाउँमा छोड्नु भयो त्यति बेला अब यो मेटल इन्डिसेसहरु चाहिँ सर्छ
यिनीहरू ठाउँमा सरेर के हुन्छ त भन्दा यिनीहरूले एउटा टेम्परेचर रिडिङ दिन्छन् हामीलाई। चाहिँ बुझ्नुभयो त कुरा के हुँदो रहेछ त भन्दा एक्सपान्ड कन्ट्र्याक्ट हुन्छ र यहीसँग यो मेटल इन्डिसेसहरू पनि माथि तल कुदिरहेको हुन्छ होइन। र तपाईँले सब 24 घन्टा छोडिदिएछ जब हेर्न जानुहुन्छ यिनीहरू त एउटा सर्टेन पोजिसनमा हुन्छन् होइन। सपोज यो पोजिसनमा छ भने यसले के बुझ्छ त आजको टेम्परेचर चाहिँ -10 डिग्री सेल्सियस रहेछ र यो चाहिँ यहाँनिर छ भने हाम्रो टेम्परेचर चाहिँ सायद 32 डिग्री सेल्सियस भएछ है भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ यहाँबाट। सो मेटल इन्डिसेसको काम भनेको पछि टेम्परेचर मेजर गर्न सजिलो होस् भनेर चाहिँ युज गर्नु। यिनीहरूलाई फेरि आफ्नै ठाउँमा ल्याउनु पर्यो, पछि अब अर्को दिनको लागि मेजर गर्नु पर्यो भन्दा यहीँ जहाँ सुरु भएको छ त्यहाँदेखि त गर्नु हुँदैन। सो यो मेटल हो त्यसैले एउटा म्याग्नेट युज गरेर चाहिँ ठ्याक्कै यसलाई आफ्नो ओरिजिनल पोजिसनमा झारिन्छ र फेरि हामीले नयाँ टेम्परेचरको रिडिङ गर्न सक्छौँ। ठिक छ। सो हामीले यहाँनिर डिफ्रेन्ट टाइप्स अफ थर्मोमिटरको बारे स्टडी गऱ्यौँ। यहाँनिर म्याक्सिमम मिनिमम थर्मोमिटर, त्यसै गरी डिजिटल थर्मोमिटर र ल्याबोरेटरी थर्मोमिटर, त्यसै गरी क्लिनिकल थर्मोमिटरको बारे पढ्यौँ। हामीले के थाहा पायौँ त क्लिनिकल र ल्याबोरेटरी थर्मोमिटर लगभग एउटै कुरा हो, तर ल्याबोरेटरी थर्मोमिटरमा चाहिँ कन्स्ट्रिक्सन हुँदैन भन्ने कुरा थाहा पायौँ होइन। र ल्याबोरेटरी थर्मोमिटर चाहिँ अलिक धेरै टेम्परेचरको रेन्ज मेजर गर्न युज हुँदो रहेछ। त्यसै गरी डिजिटल थर्मोमिटर भनेको चाहिँ एकदमै एक्युरेट हुँदो रहेछ, एलसिडी डिस्प्लेहरू युज हुँदो रहेछ, बिपलाम मेमोरी फङ्सनहरू हुँदो रहेछ। सो पुरानो हाम्रो टेम्परेचरहरू पनि हेर्न सकिने रहेछ। त्यसै गरी ब्याट्रिजको युज हुन्छ, आजकल इन्फ्रारेडको पनि आएको छ जमाना होइन, इन्फ्रारेडको पनि हुन्छ र टेम्परेचर चाहिँ यसले एक्युरेटली देखाइरहेको हुन्छ, कति टेम्परेचर भयो भनेर उसले एक्युरेटली देखाउन सकिन्छ। म्याक्सिमम मिनिमम थर्मोमिटर भनेको कुनै एउटा सर्टेन टाइमसम्म कति म्याक्सिमम मिनिमम टेम्परेचर भयो भनेर हेर्ने युज हुन्छ र यसमा चाहिँ अल्कोहल र मर्करीहरू युज भएको हुन्छ। कतै अल्कोहल एक्सपान्ड भएर मर्करी पनि त्यही माथि माथि जान्छ र टेम्परेचर म्याक्सिमम टेम्परेचर थाहा पाउन सकिन्छ। कतै कतै चाहिँ कन्ट्र्याक्ट भएर यो तलतिर झर्छ र मर्करी पनि तलतिर झर्छ र यहाँ भएको मेटल इन्डिसेसहरूले चाहिँ के गर्छ त टेम्परेचर रेकर्ड गर्ने काम गर्छ। सो मर्करी टाइप्स अफ थर्मोमिटरको यति नै हो। तपाईँले कहीँ बुझ्नु भएन अथवा क्वेसन छ भने हामीले सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।